प्रधान सेनापति पूर्णचन्द्र थापाले राजीनामा दिएसँगै प्रभुराज शर्मालाई प्रधान सेनापतिमा नियुक्ति गरियो। प्रभुराज शर्मा नियुक्ति भएसँगै देशमा सबै दलका नेताहरूमा हलचल मचियो। नमस्कार, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने आज नै सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ। विक्रम सम्वत 2078 श्रावण 26 गतेको मितिबाट लागू हुने गरी बलाधिकृत एवं डिप्युटी चिफ अफ द आर्मी स्टाफ रति श्री प्रभुराम शर्मालाई प्रधान सेनापतिको कार्यभार कायम मुकायममा भर्खरै हस्तान्तरण गरेको छु। यो मेरो लागि अत्यन्त खुसीको क्षण हो। बलाधिकृत साहब, तपाईको कार्यकालमा नेपाली सेनाको व्यावसायिकतामा विकास र सैनिक व्यक्तिको सामाजिक छवि निर्माणमा तपाईको नेतृत्वमा विशेष पहल कदमी लिनुहुनेछ भन्ने विश्वास पनि म यसै अवसरमा व्यक्त गर्न चाहन्छु। एउटा युगका रूपमा परिणत गर्न तपाईँ सक्षम हुनुहुन्छ र हुनुहुनेछ भन्ने मेरो विश्वाससहित नेपाली सेनाको आगामी सफलताको कामना समेत गर्दछु। देशमा सैनिक शासन लागू गर्नुपर्ने भन्दै विभिन्न क्षेत्रबाट माग उठिरहेको बेला नेपाली सेना पनि आफै एक्सनमा उत्रिएको छ। पछिल्लो समय देशको स्थिति बिग्रदै गएपछि नेपाली सेना आफैमा बलियो भएर अगाडि बढ्नुपर्ने चेतावनी नेपाल सरकारलाई दिँदै आएको छ। पछिल्लो समय देशमा एमसीसी जस्तो नकारात्मक खेल भइरहेको भन्दै नेपाली सेनाले विदेशी सेना नेपाल भित्रिन नदिन आफूले सक्दो कलम चालिरहेको बताउनु भएको छ। नेपाली सेनाको कमान्ड आउँदो 25 साउनमा प्रधान सेनापति पूर्णचन्द्र थापाबाट औपचारिक रूपमा उनका उत्तराधिकारीमा हस्तान्तरण हुँदैछ। सैनिक ऐन अनुसार सेना प्रमुखको 3 वर्षीय अवधि पूरा गरेर प्रधान सेनापति थापा 24 भदौमा अनिवार्य निवृत्त हुनेछन्। निवृत्त हुन एक अघि महिनाबाट सेनापति विधामा बस्ने प्रचलन छ। थापा विधामा बसेपछि साउन 25बाट उनको उत्तराधिकारीले सेनाको कमान्ड सम्हाल्ने भएका हुन्। पहिलो 1 महिना कायम मुकायम प्रधान सेनापति र त्यसपछि जङ्गी अड्डाबाटै नेतृत्व सम्हाल्ने भएका छन्। बलाधिकृत रथी प्रभुराम शर्माले मन्त्री परिषदको मङ्गलबारको बैठकले शर्मालाई 25 साउनदेखि कायम मुकायम प्रधान सेनापतिको रूपमा जिम्मेवारी दिएको थियो। प्रधान सेनापति थापाले भने आजै धेरै अघिबाट आफूलाई शर्मालाई सेनाको बागडोर सुम्पने तयारी मिलाइसकेका थिए। गत जेठमै सैनिक मुख्यालय जङ्गी अड्डामा आयोजित कार्यक्रममा उनले यसको घोषणा समेत गरेका थिए। त्यसयता सेनाभित्र हुने सबै गतिविधिमा शर्माले संलग्न गराइरहेका छन्। यतिसम्म कि सैनिक अधिकारीहरूको सरुवा र जिम्मेवारी हेरफेरमा समेत शर्मालाई नै काम गर्न सहज हुने व्यक्ति छनौट गरिने जङ्गी अड्डाका एक उच्च सैनिक अधिकारीले भनेका छन्। यसपालि नेतृत्व हस्तान्तरणको तयारी अलि पहिलादेखि नै भयो। यही भएर पनि चिफ अफ हुँदाहुँदै हुनेवाला चिफसापको व्यस्तता निकै बढेको देखियो। शर्मा सेनाभन्दा बाहिर खासै चर्चा नभएका जर्नल हुन्, त्यही कारण उनीबारे धेरैलाई जानकारी छैन। तर सेनाभित्र भने नेतृत्वमा पुग्नका लागि उनी सम्भवतः सबैभन्दा धेरै गुम्बिङ पाएको सैन्य अधिकृत हुन्। जसलाई मिल्यो बिरलै पाइन्छ। गुम्बिङ सेनाभित्र कतिपयले टिप्पणी गर्छन्, हुनेवाला चिफसाप सरल हुनुहुन्छ, मिठो बोल्नुहुन्छ, तर यस्तो सङ्कटको बेला सेनालाई चुस्त नेतृत्व दिन चाहिँ कति सक्नुहोला भन्ने विषयमा पनि उनीहरूले यसरी प्रश्न गरिरहेका छन्। सैनिक कमान्डरको कडा मेजाज स्वभावको हुनुपर्ने बुझाइले पनि भावी सेनापतिबारे यस्तो टिप्पणी भएको हो। काठमाडौँमा जन्मेका शर्मा तुलनात्मक रूपले नरम स्वभावका जर्नल हुन्। देशको सङ्कटको अवस्था छ, कसैलाई नबिचाउने, मिठो बोल्ने नयाँ चिफसापको स्वभाव यो परिस्थितिमा फिट पो होला कति होला भन्ने जङ्गी अड्डाभित्र टिप्पणी समेत सुरु भएको छ। प्रधान सेनापति पूर्णचन्द्र थापा भने केही कडा स्वभावको देखिए पनि देश र जनताका लागि अडिग भएर बोल्न सक्ने प्रधान सेनापतिको रूपमा चिनिन्थे। देशमा भइरहेका गतिविधि जस्तै सीमा समस्याको विषयमा पनि प्रधान सेनापति थापाले आफै निरीक्षण गरी अवलोकन गर्दा भारतका केही सैन्य कमान्डरहरू भने हलचल भएका थिए। पछिल्लो समय देशको स्थिति बिग्रदै गएपछि प्रधान सेनापति पूर्णचन्द्र थापाले देशको सबै जिम्मेवारी प्रभुराज शर्मालाई नै हस्तान्तरण गरेर आफू त्यस क्षेत्रबाट बिदा लिएका थिए। पुरानो गोर्खा गण पल्टन हुने र सबैभन्दा जेठो पल्टन मानिने गोरखगढका पल्टन प्रमुख हुन् शर्मा। करिब 7 वर्ष पहिलादेखि नै सेनापति बन्ने गरी उनले
ग्रुमिङ पाउनका कारण त्यही नै भएको पाइन्छ। प्रधान सेनापति गौरव शमशेर जाबरा पनि पुरानो गोरखगणकै पल्टने थिए। जबरेलाई के सजिलो भइदियो भने उनी सेनाको नेतृत्वमा पुग्दा शर्माको प्रधान सेनापति बन्ने लाइन क्लियर भइसकेको थियो। जबरा अघि प्रधान सेनापति छत्रमान सिंह गुरुङको पालामा नै महासेनानी रतिन्द्र खत्रीको म्याद थप नभएपछि उनकै ब्याची शर्मा भावी प्रधान सेनापति बन्ने निश्चित भएको थियो। रतिन्द्र खत्रीको म्याद थप गरिएको भए उहाँ नै चिफ अफ बन्नुहुन्थ्यो। भाग्य पर्वराज शर्माको बलियो रहेछ, जङ्गी अड्डाका एक उच्च सैनिक अधिकारीले यसरी स्पष्ट पार्नुभयो। गौरव शमशेरपछि प्रधान सेनापति बनेका राजेन्द्र छेत्रीको पालामा पनि शर्माले सैनिक नेतृत्वमा पुग्ने गरी ग्रुमिङ पाए। वर्तमान सेनापति पूर्णचन्द्र थापाका 3 वर्ष कार्यकालमा उनी कम्युनिस्ट उत्तराधिकारीका रूपमा कार्यान्वयन गरिसकेका थिए। सेनाको युद्धकारी महानिर्देशनालयलाई प्रधान सेनापति बन्ने सबैभन्दा महत्त्वपूर्ण खुल्किलो मानिन्छ। सैन्य अपरेसन, सैनिक गुप्तचर संयन्त्र त्यही निर्देशनालय अन्तर्गत रहन्छन्। अहिले भने सबैभन्दा ठूलो एजेन्डा बोकेर नेपाली सेना अघि बढिरहेको देखिन्छ। अहिलेका प्रधान सेनापति प्रभुराज शर्माले देशको सैनिक स्थितिलाई अझ मजबुत र बलियो बनाउने स्थितिमा अगाडि बढाउने समेत नेपाली जनतासँग प्रत्याभूति दिलाउनु भएको छ। सेनापतिको कार्यभार ग्रहण गर्न पाउँदा म अत्यन्त हर्षित भएको छु। साथै यो गहन जिम्मेवारीको बोधको अनुभूति समेत गरेको छु। नेपाली सेनाको गौरवमय इतिहास, स्थापित मूल्य मान्यता तथा पूर्व प्रधान सेनापतिज्यूहरूको विभिन्न समयमा आफ्नो कालमा प्रधान सेनापति मार्गनिर्देशनहरूको सफल कार्यान्वयनबाट नै आजको यो नेपाली सेनाको समयानुकूल रूपान्तरण हुँदै यस ठाउँमा प्रभावकारी रूपमा कार्य गर्न आइपुगेको र अहिलेको अवस्थाको विकास भएको भन्न म चाहन्छु। श्रीमान प्रधान सेनापतिको कार्यकालमा भएका संगठन सुधारका कार्यहरू, प्रणाली र पद्धतिको विकास तथा संस्थागत रूपमा शुद्धिकरण एउटा बलियो सैद्धान्तिक आधारशिला तयार भइसकेको छ। यस सैद्धान्तिक आधारशिलालाई कार्यान्वयनमा लैजानु प्रमुख कर्तव्य मेरो हो भन्ने ठान्दछु। यो संस्थाप्रतिको त्याग, लगन र समर्पणको भावको उच्च सम्मान गर्दै आगामी दिनहरूमा पनि सोही बमोजिमको सहयोग र साथको अपेक्षा गर्दछु। पछिल्लो समय भारतीय राजदूतलाई समेत तत्कालीन प्रधानमन्त्रीसम्म भेट गराउन उहाँले गतिलो कदम चाल्नु भएको छ। दर्शक, तपाईँले भिडियो अन्तिमसम्म हेरेर बस्नुभयो त्यसका लागि धन्यवाद।